दादा चाहिँ मेरो सब्सक्राइबर हुनुहुन्न रहेछ। हेर्नु आमा, हाम्रो घरबाट ल्याएको डल्ले मिठो भएको छ भन्नु त, नजिस्कि भन्नु न, कसै निन्द्रामै बजाउँदै छ। हेलो गाइस, वेलकम अर वेलकम ब्याक टु माई युट्युब च्यानल, एन्ड इफ यु वाचिङ मी फर द भेरी फर्स्ट टाइम, माई नेम हेज अपेक्षा। बालकनीबाट कसै हेर्दो रहेछ अन्त मलाई लाज्छ क्या, अब भनौँ छिनु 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 त सुतेर उठेर पनि निन्द्रा होला के, कस्तो भइरहेको रहेछ। हाई गाइस, हामी चाहिँ अहिले मिट किन्न जाँदैछ हो, तल नयाँ नगर। सो अब हामी नयाँ नगर पुगेर भेट्छ ल, बिकज यहाँ चाहिँ प्रोग्राम हुँदो रहेछ हो, त्यही भएर भाइ आएको भन्थ्यो नि दादा, खाना खानु यहाँ हाई भनिदिनुहोस् न। हाई दादा चाहिँ मेरो सब्सक्राइबर हुनुहुन्न रहेछ, दादाको होल फ्यामिली हाम्रो मेरो बुढी वाइफ भयो, भाउजूहरू नानीहरू सबले हेर्छ। थ्याङ्क यू, त्यसरी सपोर्ट गरिदिनुहोस् होला भन्नु अरे, अरू हुनुहुँदैन होला नि त। लेबुङमा 15 अगस्तको फोटो पठाएको, आज त लेबोङ त डरलाग्दो भिड भइरहेको। मेरो भाउजू हो, दाजुको छोरा, मेरो छोरा यो, मेरो भाइको छोरा, ऊ आमा छोरा दुईजना, सानो रहेछ भाइ त नि, 10 वर्ष पुग्यो। मेरो उस हो के अरे त्यो न्यु भर्जन हो, म चाहिँ ओल्ड भर्जन, न्यु भर्जन। ए दि हुनुहुन्छ रहेछ, डिटै छ नि त हामीसँग कि, ए सेम भाइ त तपाईँ सेम रहेछ, त्यही त न्यु भर्जन हो नि, ओल्ड भर्जन, न्यु भर्जन, अपग्रेड भर्जन, अपग्रेड भएको। त्यो त अस्ति भन्दै थियो के अरे भाउजू र भनेको थियो, हजुर, नौरन गरेको हामीलाई एक किसिम नौरन भएको फोटोमा हामीले भिडियो मात्रै हेऱ्यो भन्दै थियो, हजुर। अहिले नानी यत्रो भएछ कि, त्यही त यस्तो गरौँ, कपाल झारिहाल्छ उसले, मलाई थाहा पनि थिएन क्या भुगन भएर तपाईँ भनेर, अस्ति त के अरे यहाँ बेलुका आउँदा है, यहीँ ड्युटी आउँदा यहीँ कुरा, यहीँ कुरा भनेर 31 तारिक हामीले भिडियोमा हेरेको, घरमा हेरेको मैले, नराम्रो गरेको हेरेको, हजुर, हाई भनिदिनु न दादा यहाँ, कुनै दिन हजुर भ्यू टाइम निकालेर खाना खानु आउनुहोस् न, त्यही त्यही त बेलुका निस्किनु, हजुर हजुर त्यही आउनुहोस् न त, ए हजुर हामीले ट्रेनिङ गराएको मान्छे हो, हजुर रिटायर जाँदा कस्तो फिल भएको छैन तपाईँहरूलाई, केही भएन, एकदम खुसी लागिरहेको छ हामीलाई, आज आफूले ट्रेनिङ गरेको कम्पनी आफ्नो लाइनहरू पुरा घुमेर आएको, आफू सुतेको बिस्तारमा बसेर त्यहाँ फोटो खिचेर गएको हामी, आज आफूले होइन त्यो हुन्छ नि त्यो ग्राउन्डहरूतिर त त्यही गरेर आएको हामी, होइन यत्रो साल सर्भिस गर्नुभयो, सो गर्नुभयो इन्डियालाई है, 24 वर्ष एकैचोटि त्यो कम्पनीमा त्यो रुममा बस्दा कस्तो लाग्दैन, जो मान्छे सर्भिस मैले अझै धेरै गर्छु भन्छ नि, त्यो मान्छेलाई चाहिँ फिलिङ हुन्छ है जाने बेलामा, हामी जस्तो अब 24 गर्ने हो त्यहाँदेखि हामी जाने जाउँ भन्ने मान्छेलाई केही फरक पर्दैन, त्यस्तो यस्तो हुन्छ, हामी त टार्गेट हाम्रो कति थियो 15 सालको होइन, तिम्रो पनि त्यही हो कि होइन, सुरुमा 15 सालको टार्गेट हुन्छ, त्यसपछि अनि फेरि प्रमोसन हुँदै गयो भने 22 गर्ने नायक भएपछि भुलन जस्तै अब होइन नायक अहिले 22 टार्गेट होइन, त्यसपछि हलदार भएपछि 24 टार्गेट हुन्छ, त्यसपछि फेरि प्रमोसन हुँदै गएपछि बढ्दै जान्छ कि भन्ने, प्रमोसनमा अब डिमोसन भएपछि त्यहाँदेखि मान्छेको हुन्छ नि त, आफ्नो आफ्नो मान्छेको नसिबमा जो जन्मिँदाखेरि देखेको हुन्छ नि मैले, को सानो बाबु भात खानी हिँड्ने त खानु नि को रहेछ अङ्कल देख्यो, अङ्कल नै हामीलाई त बाजे भन्ने बाजेहरू गएर
पहिला मन्दिर मन्दिरबाट गएर पुरा 10 नम्बर घुमेर पुरै आएर बल्ल आएको त्यहाँ पुरै थाहा छ नि मलाई त्यो म फेरि एकदम सब्सक्राइबमा मैले त धेरै भयो 2 साल जस्तै भयो होला मैले उनी गरिदिएको हजुर थ्याङ्क यू अब यसरी सपोर्ट गर्दै गर्नुहोस् न त्यहाँदेखि सब चिज आउने शिव छेत्रीलाई मैले देखाइदिएको के हो यार तिमी युट्युबमै आएको छ त्यहाँ सुँगुरको मासु बेचेको छेत्री पिछेर भनेको यो त भएन यार बुझी भन्थ्यो मलाई एकदम सन्तोकी रहेछ मान्छे सन्तोकी नै हो राति उठ्दा पनि अरू मान्छे अरूको बच्चा त कति रुन्छ कि हजुर नेपालतिर छोरालाई बाबु भन्छ छोरीलाई नानी भन्छ हाम्रोतिर सबै नानी नानी हो दार्जिलिङतिर सबै नानी होइन हामीले पनि नानी भन्छ सबै नानी के हेऱ्यौ तपाईँहरू अहिले कतिजना हुनुहुन्छ टोटल पाँचजना हामी पाँचजना सुत्छ अरू उता सुत्छ टोटल चाहिँ हामी पेन्सनर चाहिँ 44 जना छ त अस्ति है अस्ति भेट्दा भुलान भनेर बोलाएँ म त को भुलान जस्तो हेरेको त ऊ रहेछ आराम समय बसेको थिएँ आराम समय बस्यो म फेरि एकदम मेरो प्यारो मान्छे हो क्या त्यो मैले पुरा 3 कम्पनी देखाइदिउँ यो मेरो कम्पनी के अरे पल्टनको भाइ हो भाइको हो फ्यामिली यस्तो यस्तो म त पुरै सब्सक्राइब गराइदिएको 3 कम्पनी पछि म पेन्सन गएर उहाँ गाउँमा गएर नि गाउँको मान्छेले गराइदिन्छु सब्सक्राइब हो लगभग 50 सब्सक्राइब मैले कन्फर्म गराइदिन्छु त्यति मेरो ऊ छ कि होइन बाबु त्यो हात खाने हुने नि त कसलाई भेट्यो श्रीनले कसलाई भेट्यो हुन्छ हुन्छ यसरी सपोर्ट गर्दै गर्नुहोस् दिदीलाई पनि सोध्दै थियो जानुपर्छ है हामी सिनु सो गाइस हामी चाहिँ दादाहरूलाई भेटेर पनि आइसक्यौँ हो हामी चाहिँ नयाँ नगर गएको नि त अलिअलि सामान किन्नु बिकज आज चाहिँ हो 15 अगस्त हामी घरमा के बनाएर खाने भन्दा रहे हो अन्त दादाहरू चाहिँ मेरो सब्सक्राइबर हुनुहुँदो रहेछ सब्सक्राइबर अन्त एकजना दादा चाहिँ नेपालको है कालो एकजना दादा चाहिँ नेपालको हुनुहुन्छ जो चाहिँ उसकै उसको हो भन्ने अर्को दादा चाहिँ दार्जिलिङको हुनुहुँदो रहेछ हो अन्त दार्जिलिङको दादाको दिदीहरू मिन्स वाइफहरूले चाहिँ भ्लग हेर्नुहुन्छ अरे नि त अन्त त्यही भएर कस्तो खुसी लाग्दो रहेछ किनभने मैले यस्तो सोचेको थिइनँ नि त जब मैले यो युट्युब जर्नी स्टार्ट गरेको थिएँ नि यसो गाडी आयो आज फेरि आउँदैछ अझै सो जब मैले यो युट्युब कस्तो यस्तो गर्दै हिँड्दो रहेछ हामी होइन अगाडिबाट चाहिँ देख्छ नि त अहिले बनाउँछु पछाडिबाट हुन्थ्यो मान्छेलाई पनि सो यस्तो थियो गाइज होइन जब मैले यो युट्युब जर्नी स्टार्ट गरेको थिएँ नि अब मैले सोचेको थिइनँ कि द्याट अब मेरो पनि यसो सब्सक्राइबर भेट्छु होला हो अब यसरी तपाईँको भ्लग हेर्छु होला अब कतिजनाले यहीँनिर पनि होइन म जहाँ छु अहिले सिमलामा होइन सिमलामा पनि कतिजनाले भ्लग हेर्नुहुँदो रहेछ अन्त भन्छ कि द्याट अब हामी तपाईँको भ्लग हेर्छु सिनोलाई कस्तो क्युट लाग्छ भन्नुहुन्छ होइन सो जति पनि मेरो सब्सक्राइबर हुनुहुन्छ होइन उनीहरूलाई चाहिँ म थ्याङ्क यू भन्न चाहन्छु अन्त त्यही हो त्यहाँ दादा जो दार्जिलिङको भने नि दादाले चाहिँ दादाको होल फ्यामिलीले मेरो भ्लग हेर्नुहुन्छ अरे अन्त सानो भाइ छ अरे 10 इयर्सको भाइले पनि हेर्छ अरे हो भाइ यो भिडियो हेर्दैछ भने चाहिँ थ्याङ्क यू सो मच हो अन्त यसरी सपोर्ट गर्नुहोस् होला गर भनेर हो त्यही हो अहिले चाहिँ हामी नयाँ नगर जाँदैछ पापा त्यहाँ छोरीको चाहिँ यस्तो छ अहिले सो जो उसकै उसको छ भन्नुभयो नि दादा बिचरा दादा चाहिँ नेपालको हुनुहुन्छ होइन अन्त दादाले म नेपाल गएर अझै सब्सक्राइबर बढाइदिन्छु भन्नुभयो अब हुन्छ नि खुसी लाग्छ त्यस्तो है अभियसली खुसी लाग्छ किनभने अब त्यस्तो चिनेर अब तपाईँको भ्लग हेर्छुहरू भन्दाखेरि होइन आफूलाई खुसी नै लाग्छ तिमीलाई कस्तो लाग्छ खुसी ऊ पनि खुसी हुन्छ जब मेरो सब्सक्राइबरहरू उसलाई चिन्दो रहेछ क्या कतिजनाले अन्त उसलाई चाहिँ भन्छ अरे नि कि द्याट तपाईँको वाइफको म भ्लग हेर्छु तहरू भन्छ अरे हो अन्त त्यही भएर चाहिँ ऊ पनि कस्तो खुसी हुन्छ उसलाई प्राउड मोमेन्ट लाग्छ अरे हो अन्त त्यही हो अहिले चाहिँ हामी नयाँ नगर पुग्यौँ सुन हेर्नु न गाइस सुतेर उठेर पनि सुत्लै जस्तो गर्नु हुँदैछ मजा लाग्छ नि त्यस्तो बोकेर चाउँ
ओ यार इतना बड़ा लग रहा है ट्रू लग यहाँ हो नमस्ते दादा हजुर एकदम हजुर आजकल माई हस्बेन्डको सप क्लोज भएकोदेखि हामी यहाँ आउँदैछ किन्नु हाँ दो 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 वो बन्दा भी और फूल भी आधा आधा किलो बोला है दादा भाइ थोला छ होला डाल दियो त्यो एउटा हालिदिनु त सिनुलाई निन्द्र लागिसकेछ मेरो बुढाको भेजिटेबल दोकान बन्द भएको कारणले गर्दाखेरि हामी यहाँ आइरहेको छ है फुलकोपी के डालौँ किलो कि बि हाफ किलो यो हेर कलु ठिकै छ है यस्तो रहेछ त नेल नेल नै ठिकै ठिक कितना हो क्यालकुलेट गरिदिन्छ सो गाइज हामी चाहिँ सामान किनेर पनि फर्किसक्यौँ हो हामी चाहिँ नयाँ नगर चाहिँ यति किन्नु आएको थिएँ अन्त आज कि म के बनाउँछु तपाईँलाई देखाउँछु नि ल भ्लगको थ्रुबाट अब मासु किन्नु छ श्रीनुले के हेर्दैछ आया गाडी कसरी आयो आज गले अब मासु किन्नु छ हो गाइस मासु किनेर चाहिँ घर जान्छ अन्त तपाईँहरूलाई अब रुम पुगेर भेट्छ ल यस्तो एक्टिभिटिज देखाउँछ उसले चाहिँ हो थियो दादाले नि छ अरे नानीलाई नि जुङ्गा जुङ्गा लगायो भने चाहिँ देख्छ भने है तिमीलाई पनि जुङ्गा लगायो भने सेम भुलन देख्छ अरे सो गई जब राख्छ ल बाई दाइ दोकानमा दोकानमै आइए न सो गाइज हामी चाहिँ मासु किनेर पनि जाँदैछ हो आया श्रीनु चाहिँ सुत्यो मासु किन्दा किन्दै अफ गरम भयो पुरा सो अब तपाईँहरूलाई रुम पुगेर भेट्छ ल सो गाइज घर पनि आइसक्यो हामी हो आउनु बेर न खाना पकाउनु बेर हेर्नुहोस् कति बजिसक्यो एक बजिसकेछ हो बुढाले छिटो छिटो खाना बनाइहाल न भन्दैछ भोक लाग्यो होला नि त कि त्यही भएर अब त्यही हो खाना बनाइसकेर खाना खाँदै गर्दा भेट्छ ल किन भन्छ हतार छ नि त अहिले खाना चाहिँ मैले भात चाहिँ बसाइसकेको छु अब सब्जी छ सब्जी चाहिँ मासु पकाउन आँटेको हो सो या एकछिनबाट भेट्छु नि ल सो गाइस हामीले चाहिँ खानाहरू पनि खाइसक्यौँ हो खाना खाएको यो भिडियो गरौँ भनेको त भुला भएछु म त न्यु यहाँ हामीले मैले त्यही आम दार्जिलिङबाट खोर्सानी ल्याएको थिएँ डल्लेको होइन अन्त अनुप दादाले चाहिँ त्यो रातो रातो खालको लगेको थियो नि त मतलब लोप्छु भनेर कस्तो दामी भएछ यस्तो पिरो टेसिलो हो मैले अलिकति खाएको कस्तो डल्लो पिरो थियो है कालु यत्रो चाहिँ डल्लो डल्लो यत्रो भएको छ त्यो पनि यत्रो म तपाईँलाई देखाउँछु ल अब अहिले यो हाइट पनि ना हाइट तर यस्तो ठुलो पनि त हुन्छ है कालु अँ अझै ठुलो हुन्छ हेर्नुहोस् ल दामी भएको छ हेर्नुहोस् ए हेर्नुहोस् आम्मामामामा यो अझै ठुलो हुन्छ कि यो अघि उसले टिपेको जत्रो थियो साइज पनि गाइस दामी पिरो छ यो पनि त्यही है कालु यो बोट पनि ए हेर्नु आमा हाम्रो घरबाट ल्याएको डल्ले यस्तो दामी भएछ कि हामी यसले हुँदा त तर सानसानो थियो हौ सानसानो थियो यत्रो यत्रो यहाँ त ठुल्ठुलो यो यस्तो अरे मैले दादालाई सोधेको कि यो मलाइलो भएर अरे हौ यहाँको मलहरू क्या मल पुगेको हेर्नुहोस् है दामी यहाँ माथि सु यहाँ सुत्केरी सुत्केरी अहिले तङ्ग्रेर यहाँ सुत्केरीले के भन्दैछ के भन्दैछ सुत्केरीले यहाँनिर कन्टेन्ट नपाए
लगाएर होइन मैले भन्नु खोजेको कि यहाँको के अरे त्यस्तो मल मलाइरो रहेछ अन्त यहाँ ठुल्ठुलो भयो भनेर हामीले ल्याउँदा इत्रु इत्रु थियो नि त रोपेको कसले होइन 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 मैले रोपेको भन्नु सक्दिनँ म हेर न यहाँ अनुप दादाले रोपेको के गर्दैछ अनुप दादालाई अलिकति देखाइदिउ न रोप्ने मान्छेलाई अलिकति यहाँ हेरिदिनु न अन्त रोप्ने मान्छे अन्त ह्यान्डसम छ नि हाम्रो दादा यो हातले रोपेको हुँदैछ बिचरा दादालाई देखेँ गाइस दामी भएको छ ए ब्याक क्यामराबाट बनाएको मैले उसले भनेको नि त ब्याक क्यामराबाट दामी हुन्छ अरे भनेर कि हाम्रो डल्ले त पुरा छ यहाँ पनि छ यो यहाँको त टी यहाँको त टिपे छ ऊ टमाटर अञ्जेल दिदीले कन्टेन नपाएर अरे यो त झाडी भइसकेको छ त अन्त यहाँ त रोपिदेऊ त्यहाँ पनि धनियाँ ठिकै छ त अन्त हेर्नुहोस् गाइस यो फाट्यो भने चाहिँ तर नि यहाँ फर्सी छ हो तर नि दादाको हातमा फाप्दो रहेछ यस्तो फर्सी किन होला त फर्सी पनि यस्तो मिठो थियो है अस्ति है कालु फर्सी पनि दामी थियो कहाँबाट ल्याएको पनि दादाले अन्त त्यही हो अब अब एकछिन सुत्छौँ हामी हो गाइस अहिले उठेर भेट्छौँ ल सो गाइस म चाहिँ सुतेर पनि उठिसकेँ हो श्रीनो र पापा चाहिँ अहिले पनि सुतिरहेको छ अन्त मैले तपाईँलाई अघि भनेको थिएँ कि दाट म चाहिँ आज के बनाउँदैछु समथिङ स्पेसल भनेर हो त्यो चाहिँ हुन्छ कि हुँदैन तर मैले चिकनको केही बनाउनु आँटेको छ अहिले भयो भने चाहिँ तपाईँलाई नि बनियो भने चाहिँ म तपाईँलाई देखाउँछु बनिएन भने चाहिँ देखाउँदिनँ ल लाज हुन्छ नि त फेरि हो अब बनाउनु आँटेको किनभने साढे चार हुनु आँटेछ हो अन्त त्यही हो गाइस मैले चाहिँ चस्मा चाहिँ अहिले अब चाहिँ लाउनु थालेको बिकज नि पहिला चाहिँ मैले इग्नोर गर्दै थिएँ पुरा होइन चस्मा लाउँदिनँ लाउँदिनँ आमाले पनि कति कराउँथ्यो मेरो हस्बेन्डले पनि पुरा कराउँथ्यो कि चस्मा लगाउन भन्थ्यो अन्त टाउको दुखे चाहिँ नभन है मेरो छेउमा टाउको टाउको दुखे चाहिँ नभन भन्थेन मेरो हस्बेन्डले तर म अटेरी गरेर लाग्थेन कि अस्तिदेखि चाहिँ मलाई यस्तो डरलाग्दो टाउको दुख्न थालेको नि मेरो चाहिँ यो माइग्रेनले गर्दाखेरि चस्मा बनाउनु परेको होइन गाइस अन्त चाहिँ अस्ति चाहिँ डरलाग्दो दुख्यो मलाई टाउको त्यहाँदेखि चाहिँ मैले नि चस्मा चाहिँ लाउनै पर्ने रहेछ भनेको भयो मलाई त्यही भएर अब चाहिँ म चस्मा चाहिँ कन्टिन्यू गर्छु गाइज अन्त मलाई कस्तो देख्यो चस्माले सुहाउँछ कि चाहिँ मलाई कस्तो देख्यो चस्माले सुहाउँछ कि सुहाउँदैन भनिदिनुहोस् ल कमेन्टमा तर नि यस्तो हुँदो रहेछ कस्तो भने त नलाउने बानी भएर नि आफूलाई कस्तो लाग्छ हुन्छ नि अब म भित्र त लाउँथेँ है घरभित्र त तर बाहिरतिर त लाएर कहिले हिँड्थिनँ नि त तर पनि हुन्छ नि अकवर्ड लाग्छ अलिकति हो सो त्यही हो अब तपाईँहरूसँग बात मारिरह्यो भने चाहिँ ढिलो हुन्छ गाइज हो अन्त म त्यही हो अब बनाउँछु हो बनाउने ट्राई गर्दैछु अब बनियो भने चाहिँ राम्रै बनियो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु हो गाइज राम्रो बनिएन भने चाहिँ देखाउँदिनँ ल किन लाज पर्छु नि त म लाज लाग्छ त्यहाँ लाज पर्छु हो अन्त यहाँ त्यही हो अहिले चाहिँ म भेट्छु ल बाई गाइज अहिले चाहिँ यतिको भइरहेको छ हो इफ राम्रो भयो भने चाहिँ म यो भ्लगमा एड गर्छु राम्रो भएन भने चाहिँ गर्दिनँ ल तर अहिले चाहिँ यस्तो फिलहाल यतिको भइरहेको छ हेर्नुहोस् है गाइस स्क्रिनो चाहिँ उठेर पनि हेर्नुहोस् न त्यहाँ अब तपाईँहरूलाई फेरि एकछिनबाट देखाउँछु ल अपडेट गर्छु के कसो हुन्छ भनेर गाइज स्क्रिन पनि उठेछ हो मैले बनाएको यस्तो भयो म एकताल हस्बेन्डलाई टेस्ट गराउँछु ल के भयो कल उठ्नु त यो टेस्ट गर्ने एकताल छिटो न छिटो न हौ कालो
हजुर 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 उठ्नुहोस् आउनुहोस्। निन्द्रामा उठाएर चाहिँ यहाँ मैले टेस्ट गराउँदैछु कस्तो भयो। बिचमा भनेको होला, साँच्ची नै भनेको, मैले टेस्ट गरेको छुइनँ, एकताल टेस्ट गरौँ खै। कसो भएछ? तर साँच्ची भनेको दामी भएछ है। यो बच्चा मेरो बच्चाले पनि हेर्दैछ, अमा निकालो हेरेको हेरेर खाएको। उसको छेउमा के खानु माया लाग्छ त्यही भएर म बाबा तिमी सक्दैनौ नि त त्यो खानु ल ल। सो गाइस मैले बनाएको केएफसी स्टाइलको चिकन मैले मेरो हस्बेन्डलाई दिइसकेको छु, निन्द्रामै खाँदैछ। कस्तो लाग्यो रे? कस्तो लाग्यो? यहाँ मेरो बच्चाले पनि हेर्दैछ, तिमी खानु हुँदैन नि ठुलो भाइलाई, ल्याइ ल्याइ ठुलो भाइलाई खाउनु ल। तर साँच्ची भनेको कि मैले उयो गरेको होइन कि, राम मिठो भएछ है, हेर्नुहोस् है हजुर मिठो आएछ, दामी ए हेर्नु खै क्यामरा तातो। कसै निन्द्रामै बजाउँदैछ दामी गुड जब, दामी भएछ, गुड जब अपेक्षा, गुड जब। मैले यस्तो भन्दै थिएँ राम्रो भएन भने चाहिँ म ब्लगमा देखाउँदिनँ भनेको थिएँ कि, तर दामी भएछ गाइस दामी। अब यहाँ म यहाँनिर अनुप दादा र अञ्जली दिदीलाई दिन्छु अनि आन्टीलाई, कस्तो हुन्छ आन्टीहरूकोबाट पनि रिभ्यू सुनौँ ल। यो चाहिँ म मेरो छिमेकीलाई दिनु जान आँटेको गाइस हो, दैलो खोपिया दैलो पनि मिठो भयो कि भएन, तर कालो पो देख्यो त बाहिर त। यस आन्टी मैले बनाएको हेर्नु, कहाँ गयो खानु न आउनु न, मेरो कहाँ गयो अर्को, यस सुत्केरी सुत्दा रहेछ है, म त यति बेला त सानो तङ्ग्रेर म त सिमला घुम्दै थिएँ त, हाम्रो भाइ हेर्नुहोस् एकदम भएको छ है, हाम्रो भाइ त एकदम भएको छ, कन्कने छ भने पनि आमै कन्कने हो नि त, त्यो भएन कि आमै कन्कने भएर यस्तो भएको भाइ अरू दादा देखिरहेको दाजु छन्। तपाईँ मेन उयो दिन्छ नि त के भन्छ त्यस्तो अनेस्ट रिभ्यू, अनेस्ट रिभ्यू अरे चाख्नु त, केको बनाएको र मासु त खान्छ होइन मासु आज मासुको जय मैले युट्युब हेर्दै म आजकल निकै ट्यालेन्टेड भएको छु क्या, यस्तो युट्युब हेर्दै बनाउने मिठो भएको छ भन्नु त, नजिस् कि भन्नु न मासुको रेसिपी नै देखाएँ, तर मिठो भएको छ साथीहरू, पाकेको छ त्यो उयो बाहिर पाकेको छ कि, दामी छैन कुरै त पाकेको छ नि त्यो भनेर दामी छ। यो त अञ्जलीले पनि खाँदा हुन्छ होला, पिरो छैन त, पकौडा बनाएर म होइन पकौडा त, यो त न बहिनी एकताल चाखा न तिमी, पिरो छैन मैले राम्ररी देखिरहेको छौ, केएफसी होममेड केएफसी बनाइदिएछ यार उडो म त कहाँबाट क्रेडिट एट अकाउन्ट आयो भनेको त, होममेड केएफसी भन्नु न, अझै क्रन्ची त्यो करम करम भन्नेवाला म पर्छ नि मलाई त, खान्दिनँ
के चप्लो गर्दाखेरि हौ के रे मेरो मिठो भयो चाहिँ भुइँमा झरेको नचढ्ने ठिकै छ अभि दादा भुँडी फुस्किन कम्ती रड्डी हुन्छ म त भुँडी फुस्किन कस्तो देख्छ म त मेरो फुस्केर है बरु लाउनु केस लगाइहालिदिने हो नि ल भाइ मस्तो सुतिरहेको छ आज आज त ज्ञानी हो नि राति राति फेरि यसले तहल्का पिर्छ आमा पनि सुत्यो कि छोरा पनि सुत्यो सुत्छ उठ अब हिजो के भन्छ म रुइहाल्छु र प्याम्पसबाट रुई निकाल्छु प्याम्पसको रुई निकाल्छु र अनि कामा टुमाजेर जुन्छु रे रुई नभएको त प्याम्पस म तल त्यहाँनिर त्यहाँनिर त्यो पिसा फेरेको प्याम्पस के बाबुले ठिकै भन्छ भन्छ सो गाइस म चाहिँ अनुप दादा र अञ्जली दिदीलाई पनि होम मेड केएफसी चिकन चाहिँ दिएर आइसकेको छु अनि मेरो हस्बेन्ड चाहिँ अलिकति इग्नोर गरिदिनुहोस् ल अन्त यहाँ म बिस्तारै बोल्नु पर्दैछ बिकज यहाँ स्ट्रेन चाहिँ सुत्दैरहेको छ सुत्नु सुत्नु आँटेको छ हो अन्त आजको लागि यति नै थियो यो ब्लग आई होप यु गाइस विल लाइक इट अन्त मन पऱ्यो भने प्लिज डु लाइक कमेन्ट एन्ड सब्सक्राइब टु माई च्यानल हो अन्त यहाँ टिल देन आई विल सी यु गाइस इन माई नेक्स्ट भिडियो बाई कालो बाई गरिदिनु न यहाँ Bye.